र हामी गर्दै थियौँ फन्डामेन्टल अफ जाभा प्रोग्रामिङ युनिट 3 इन्फर्मेसन टेक्नोलोजी 802 दिस इज अ पार्ट 2 भिडियो र आज हामी गर्नेछौँ स्टेप टु ओपन जाभा आइडी सफ्टवेयर कसरी हामी जाभा आइडी सफ्टवेयर ओपन गर्न सक्छौँ त्यसमा हामी के सेटिङ्सहरू गर्नुपर्छ र एक्जिक्युट द फर्स्ट प्रोग्राम र हामी यहाँनिर फर्स्ट प्रोग्राम एक्जिक्युट गरेर पनि हेर्छौँ ओके सो अलिकति लेन्दी हुन्छ यो भिडियो र तिमीले सबै हेर्नु राम्रोसँगले ओके सो फर्स्ट स्टेप फर्स्ट यहाँनिर अस्ति हामीले गरेको थियौँ एबाउट हामीले जाभा हैन इन्ट्रोडक्सन टु जाभा सो यहाँनिर हामीले जाभा आज हामी गर्दैछौँ जाभा इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट आइडी सफ्टवेयर कसरी हामी युज गर्न सक्छौँ कसरी ओपन गर्न सक्छौँ अनि यसलाई कसरी इन्स्टल गर्न सक्छौँ बुझ्दैछ इन्स्टलेसन प्रोसेस चाहिँ कहाँनिर छ एपेन्डिक्स ए भनेको छ र एपेन्डिक्स ए चाहिँ कहाँ पाउँछ भन्दाखेरि चाहिँ हामीले बुकको लास्ट पेजमा तिमीहरूले चाहिँ गएर हेऱ्यो भने त्यहाँनिर एपेन्डिक्स ए भन्ने पाउँछौ र त्यहाँनिर चाहिँ इन्स्ट्रक्सन छ हाउ टु इन्स्टल द नेटबिन्स ओके र नेटबिन्स हामीले यहाँनिर जाभा नेटबिन्स आइडी भनेर भनेको छ तर हामी यहाँनिर अपाचेको नेटबिन्स आइडी चलाउँदैछौँ ओके अपाचे नेटबिन्स आइडी सो लेट स्टार्ट र फर्स्ट स्टेप छ हाम्रो फर्स्ट हामी के गर्छौँ डबल क्लिक अन द नेटबिन आइकन्स र आइकनमा हामी के गरिदिन्छौँ डबल क्लिक गर्छौँ हाम्रो कम्प्युटर स्टार्ट मेन्युमा हुन्छ अथवा हाम्रो डेस्कटपमै हुन्छ अथवा स्टार्ट मेन्युमा हुनसक्छ त्यहाँबाट हामी के गरिदिन्छौँ त्यसलाई डबल क्लिक गरेर ओपन गर्छौँ र ओपन गरिसकेपछि यो खालको तिम्रो इन्टरफेस आउँछ यहाँनिर तिम्रो सेकेन्डमा गयो हामी कहाँ जानुपर्छ यहाँनिर फाइल अप्सनमा ओके फाइल अप्सनमा जान्छौँ यहाँनिर तिम्रो यहाँनिर छ फाइल अप्सन र फाइल अप्सनमा गएर के गरिदिन्छ तिमीले फाइल अप्सनमा जाने बित्तिकै तिम्रो यो खालके आउँछ र यहाँनिर तिमी न्यू प्रोजेक्ट ओके न्यू प्रोजेक्टमा जान्छौ र न्यू प्रोजेक्टमा तिमीले कन्ट्रोल सिफ्ट 8 पनि गर्न सक्छौ सर्टकट की पनि युज गर्न सक्छौ अथवा बाइ गोइङ टु F9 ओके सरी बाइ गोइङ टु फाइलमा गएर पनि गर्न सक्छौ अथवा डाइरेक्टली कन्ट्रोल सिफ्ट एन गरेर पनि तिमीले न्यू प्रोजेक्ट स्टार्ट गर्नु सक्छौ न्यू प्रोजेक्ट स्टार्ट गरेपछि स्टेप 3 मा चाहिँ हाम्रो के हुन्छ यो खालको इन्टरफेस खोलिन्छ न्यू प्रोजेक्ट भन्ने डायलग बक्स एपियर हुन्छ यहाँनिर दुईटा हाम्रो हुन्छ एउटा हुन्छ क्याटेगोरी अर्को हुन्छ हाम्रो प्रोजेक्ट लिस्ट बुझ्दैछ यो दुईटा चुज गर्ने पनि हुन्छ क्याटेगोरी लिस्ट अनि प्रोजेक्ट लिस्ट ओके र यहाँनिर हामी जाभा यतापट्टि जाभा एप्लिकेसन गर्छौँ र अहिले हामी प्र्याक्टिकल गर्दा हेर्छौँ त्यहाँनिर अरू सिचुएसन पनि हुनसक्छ त्यसै कारणले यहाँ चाहिँ यति मात्रै हेर यहाँनिर जाभा चुज गर्छौँ त्यसको बादमा जाभा एप्लिकेसन त्यसको बाद हामी के गरिदिन्छौँ नेक्स्ट त्यहाँदेखि अर्को हाम्रो डायलग बक्स एपियर हुन्छ बुझ्दैछ यहाँनिर हुन्छ प्रोजेक्ट नेम र प्रोजेक्ट नेम चाहिँ हाम्रो यहाँनिर प्रोजेक्टै भनेर आएको हुन्छ तर हामीले यसलाई मेटेर हामी के गरिदिन्छौँ फर्स्ट प्रोग्राम हामी एक्जिक्युट गर्दैछौँ हेलो वर्ल्ड भन्ने प्रोग्राम बुझ्दैछ हेलो वर्ल्ड भन्ने हामीले एउटा बनाएको छौँ प्रोजेक्ट हेलो वर्ल्ड भन्ने प्रोजेक्टलाई के गर्छौँ पहिला हामी एक्जिक्युट गर्छौँ त्यसको प्रोजेक्टको नेम चाहिँ के दिँदो रहेछ हामीले हेलो वर्ल्ड र के हुन्छ हेलो वर्ल्डको हाम्रो हुन्छ पहिला क्यापिटल लेटर हेलो अनि वर्ल्डको हाम्रो नेक्स्ट वर्ड हो वर्ल्ड र यसलाई हामीले टसारै लेख्छौँ जहिले पनि स्पेस दिँदैनौँ हेलो वर्ल्ड र यो डब्लुको वर्ल्ड चाहिँ के हुन्छ क्यापिटल हुन्छ यो कुरा याद गर्नु पर्यो बुझ्दैछ फर्स्ट र मिडल वान के हुँदो रहेछ हाम्रो क्यापिटल मतलब फर्स्ट वर्ड सेकेन्ड वर्ड स्टार्ट गर्दैछ भने सेकेन्ड वर्डको क्यापिटल हुन्छ र तर हामीले के गरिदिन्छौँ यसलाई एट्याच गरेर लेख्छौँ बुझ्दैछ अनि यहाँनिर अर्को हाम्रो टिक गर्नुपर्ने हुन्छ यहाँनिर क्रिएट मेन क्लास भनेर र मेन क्लास तिमीहरूले बादमा बुझिहाल्छौ यो मेन क्लास के हो भनेर र मेन फङ्सनको काम चाहिँ के हो हाम्रो जेबिएम जाभा भर्चुअल मसिनलाई कहाँदेखि प्रोग्रामलाई पढ्नुपर्ने स्टार्ट कहाँदेखि हो त्यो कुराहरू बताउँछ र यो अटोमेटिक क्रिएट गर्नुको लागि चाहिँ हामीले के गर्छौँ यहाँनिर टिक गरिदिन्छौँ बुझ्दैछ त्यसको बादमा यहाँनिर फिनिस गर्छौँ फिनिस गरिसकेपछि हाम्रोमा यो खालके इन्टरफेस आउनसक्छ यो खालको विन्डोज एपियर हुन्छ बुझ्दैछ अनि त्यहाँनिर तिम्रो यहाँ डल्लै यहाँनिर ठुलो हाम्रो हुन्छ बुझ्दैछ त्यसको यो तिम्रो लेफ्ट यहाँनिर साइडमा चाहिँ तिम्रो यो खालके आउँछ प्रोजेक्ट भनेर प्रोजेक्टको मुनि हेलो वर्ल्ड र हेलो वर्ल्डको यहाँनिर प्लस साइन हुन्छ यस्तो प्लस साइन यहाँ टिक गर्दै प्लस साइनमा क्लिक गर्दै गयो भने चाहिँ यो खोलिँदै जान्छ र हेलो वर्ल्ड भन्ने हाम्रो यो भइगयो यो प्याकेज भइगयो यो प्याकेज नेम हेलो वर्ल्ड र प्याकेजभित्र हाम्रो हेलो वर्ल्ड भन्ने उयो छ बुझ्दैछ
प्रोग्राम क्लास छ हेलो वर्ल्ड भन्ने क्लास त्यसको भित्र हाम्रो हेलो वर्ल्ड भन्ने सोर्स कोड छ ओके प्याकेज हेलो वर्ल्ड कन्टेन द फाइल hello world.java र hello world.java चाहिँ के हो हाम्रो सोर्स कोड हो र हाम्रो हेलो वर्ल्डको प्याकेज छ बुझ्दैछ र यो प्याकेजको नाम चाहिँ हेलो वर्ल्ड छ र हेलो वर्ल्डको पनि के हुन्छ हाम्रो क्लास ओके र अर्को हाम्रो नेक्स्टमा छ हामी यहाँनिर ध्यान दिनुपर्ने कुरा यहाँनिर कमेन्ट्सहरूको विषयमा भनेको छ बुझ्दैछ सोर्स कोड फाइल कल्ड जावा हेलो वर्ल्ड डट जावा मैले भनिहालेँ सोर्स कोडलाई हामीले के भन्छौँ हेलो वर्ल्ड डट जावा हेज बिन क्रिएटेड इन प्याकेज कल्ड हेलो वर्ल्ड प्रोग्राम र हेलो वर्ल्ड प्रोग्राम र प्याकेजभित्र चाहिँ हाम्रो के बनेको छ हाम्रो हेलो वर्ल्ड भन्ने के छ हाम्रो सोर्स कोड योभित्र छ र यो तिमीहरूको यो विन्डोज एपियर हुन्छ यो विन्डोजमा तिमीहरूले देख्न सक्दछौ यहाँनिर आफ्टर द्याट यो राइट साइडमा चाहिँ यो भयो हाम्रो लेफ्ट साइडमा यो विन्डो एपियर हुन्छ यसकै यतापट्टि राइटमा हाम्रो यो विन्डो आउँछ र त्यहाँनिर अलरेडी हाम्रो राइट देखेर आउँछ यो प्याकेज नेम हेलो वर्ल्ड छ बुझ्दैछ जुन हामीले अघि दिएको थियौँ प्रोजेक्ट नेम त्यही हो हाम्रो यो प्याकेज नेम त्यसको बादमा पब्लिक क्लास हेलो वर्ल्ड यो भयो हाम्रो क्लास डिक्लेरेसन क्लासको नाम हामीले के दिनुपर्छ हेलो वर्ल्ड बुझ्दैछ अनि यो पनि अटोमेटिक यहाँनिर आइहाल्छ त्यसको बादमा अर्को यो पनि आउँछ हाम्रो अटोमेटिक यो तिनवटा चाहिँ हाम्रो के हुन्छ अटोमेटिक यहाँनिर आउँछ पब्लिक स्ट्याटिक भोइड मेन स्ट्रिङ डट आर्ग यो पनि हाम्रो आउँछ अटोमेटिकली यो हामी बादमा बुझिहाल्छौँ बुझ्दैछ अहिले त्यस्तो तिमीले उयो नगर यति तिनवटा चाहिँ हाम्रो यो के हो खास प्रोग्रामको हिस्सा हो र यो चाहिँ हाम्रो के हो फर्स्ट यहाँ दिइरहेको छ मल्टिपल कमेन्ट र यो स्ल्यास एस्ट्रिक साइन्स र एस्ट्रिक लास्टमा क्लोज यो चाहिँ के हो हाम्रो मल्टिपल कमेन्ट यहाँ दिइरहेको छ मल्टिपल कमेन्ट भन्छ यसलाई हामीले यसमा चाहिँ के गर्न सक्छौँ मल्टिपल लाइन लेख्नु सक्छौँ मल्टिपल कमेन्टमा चाहिँ के गर्न सक्दो रहेछौँ मल्टिपल लाइन कमेन्ट हामीले लेख्नु सक्छौँ अर्को चाहिँ छ हाम्रो यहाँनिर यहाँ पनि मल्टिपल लाइन छ यहाँनिर छ हाम्रो सिङ्गल लाइन कमेन्ट सिङ्गल लाइन कमेन्ट चाहिँ हाम्रो डबल स्ल्यासभित्र लेखिन्छ सिङ्गल लाइन कमेन्ट डबल स्ल्यास गऱ्यो भने चाहिँ एक लाइन मात्रै लेख्नु पाउँछौँ तिम्रो मल्टिपल लाइन छ भने चाहिँ यो स्ल्यास एस्ट्रिकमा युज गर्नुपर्छ तिम्रो यहाँनिर दिइरहेको छ कमेन्ट कमेन्ट चाहिँ किन युज हुन्छ भन्दाखेरि चाहिँ जब हाम्रो कमेन्ट आर युज इन कोड बाई प्रोग्रामर टु डकुमेन्ट दियर प्रोग्राम टु प्रोभाइड एक्सप्लेनेटरी नोट टु अदर पिपल हु रिड द कोड बुझ्दैछ कमेन्ट किन दिन्छ भन्दाखेरि चाहिँ कोही बेला हामीले मैले कोड गरेको छ भने त्यो कोड अरूले के गर्नु सक्दैन कोही बेला अब बुझेन भने त्यो कोडले के काम गर्दैछ अरूले बुझेन भने अब त्यति बेला चाहिँ हामी के गर्न सक्छौँ सपोज मैले चाहिँ के गर्न सक्छु कमेन्ट युज गर्न सक्छु कमेन्ट युज गरेर चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो प्रोग्रामले चाहिँ के काम गर्दैछ बुझ्दैछ त्यसको डिस्क्रिप्सन चाहिँ हामी यहाँ कमेन्टमा लेख्नु सक्छौँ एक्सप्लेन गर्न सक्छौँ यहाँनिर कि यो प्रोग्रामले चाहिँ यो एक्जिक्युट हुन्छ भनेर अब त्यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि अब मेरो कोड अरूले पढ्दाखेरि पनि के हुन्छ कि यो प्रोग्रामले चाहिँ यो काम गर्दो रहेछ भनेर बुझ्नु सक्छ र कमेन्टको काम चाहिँ के हो एक्सप्लेन त्यहाँनिर हामीले एक्सप्लेन गर्न सक्छौँ त्यहाँनिर नोट्स लेख्नु सक्छौँ बुझ्दैछ र दुई प्रकारको कमेन्ट हुन्छ हाम्रो एउटा सिङ्गल लाइन अनि डबल लाइन सिङ्गल लाइन चाहिँ हामीले के गर्दैछौँ स्ल्यास युज गर्छौँ डबल लाइनमा चाहिँ हामीले स्ल्यास एस्ट्रिक र क्लोज पनि स्ल्यास एस्ट्रिकमा गर्छौँ र यहाँनिर एस्ट्रिक्सन दिएको छ तिमीले यो पनि गर्नु पऱ्यो बिबिचमा एस्ट्रिक्सन गर्दै तिमीले लाइन बाई लाइन कमेन्ट गर्नु सक्छौ र हामीले खास हाम्रो कमेन्ट यहाँबाट कमेन्टलाई हटाइदियो भने यो कमेन्टलाई सबैले डिलिट गरिदियो भने खास प्रोग्राम चाहिँ हाम्रो के हो यति मात्रै यहाँ तिमीले भनिरहेको छ इफ यु इग्नोर द कमेन्ट द हेलो वर्ल्ड जावा प्रोग्राम इज एज अ बिलो र हाम्रो खास प्रोग्राम चाहिँ यति मात्रै हो प्याकेज हेलो वर्ल्ड सेमिकोलन पब्लिक क्लास हेलो वर्ल्ड ओपन ब्रेसेस त्यहाँदेखि पब्लिक स्ट्याटिक भोइड मेन स्ट्रिङ ब्राकेट ओके तिम्रो यहाँनिर यहाँ मेथडभित्र हामी स्टेटमेन्ट लेख्छौँ अहिले स्टेटमेन्ट लेखेको छैनौँ बुझ्दैछ यहाँनिर कर्ली ब्रेसेस दुईवटा ब्रेसेस क्लोज ओके खास प्रोग्राम चाहिँ हाम्रो यति मात्रै हुन्छ नत्र भने यहाँ देख्यो भने तिमीले के गर्दैछौ यहाँनिर थुप्रो देख्दैछौ यहाँनिर कमेन्टहरू पनि देख्दैछ यो कमेन्टलाई हटाइदियो भने चाहिँ खास प्रोग्राम चाहिँ हाम्रो यो तिनवटा मात्रै हो ओके यो चाहिँ हाम्रो अटोमेटिकली हामीले
त्यो जब अघि प्रोजेक्ट स्टार्ट गऱ्यो यो अटोमेटिकली हाम्रो यहाँनिर आउँछ ओके note that the first line in the program is a package statement यो भयो हाम्रो package okay a package in java is a group of related class र package चाहिँ के हो हाम्रो एउटा related class हो group of related class बुझ्दैछ सम्झिहाल्यो एउटा प्याकेज चाहिँ हाम्रो एउटा स्कुल बिल्डिङ जस्तो भन्नु बुझ्दैछ स्कुल बिल्डिङ इज अ प्याकेज त्यहाँभित्र भएको डिफरेन्ट क्लासेसहरू त्यहाँनिर हामीले पाउन सक्छौँ बुझ्दैछ प्याकेज जाभा इन अ ग्रुप अफ रिलेटेड क्लास बुझ्दैछ र प्याकेजभित्र चाहिँ हामीले के पाउँदो रहेछौँ क्लास पाउँछ रिलेटेड क्लास इन अ प्रोग्राम दिस स्टेटमेन्ट डिक्लेयर द्याट द हेलो वर्ल्ड डट जाभा प्रोग्राम इज अ पार्ट अफ हेलो वर्ल्ड प्याकेज र यो भित्र हामीले डिक्लेयर गर्छौँ स्टेटमेन्ट हेलो वर्ल्ड बुझ्दैछ डट जाभा बुझ्दैछ हेलो वर्ल्ड डट जाभा इज सोर्स कोड यो चाहिँ हाम्रो के हो पार्ट अफ हेलो वर्ल्ड प्याकेजकै पार्ट हो बुझ्दैछ अल क्लासेस इन द प्याकेट क्यान सेयर दियर डाटा एन्ड कोड्स र यो क्लासेसहरू प्याकेजभित्र जति पनि क्लासेसहरू हुन्छ त्यो क्लासेसहरूले चाहिँ के गर्दो रहेछ एकअर्कामा डेटाजहरू कोड्सहरू सेयर गर्नु सक्छ ओके द नेक्स्ट लाइन डिक्लेयर अ क्लास कल्ड हेलो वर्ल्ड डट जाभा र नेक्स्ट लाइनले चाहिँ हाम्रो के गर्दो रहेछ क्लास डिक्लेयर गर्छ हेलो वर्ल्ड डट जाभा भनेर चाहिँ यसले चाहिँ हाम्रो के डिक्लेयर गर्दो रहेछ पब्लिक क्लास हेलो वर्ल्ड र हामीले नाम देख्छौँ क्लासको नाम के दिएको छौँ हेलो वर्ल्ड क्लासको नाम चाहिँ के हो हेलो वर्ल्ड र हाम्रो लाइन डिक्लेयर हुन्छ यसले चाहिँ हेलो वर्ल्ड डट जाभा डिमान्ड द क्लास नेम सुड बी द सेम एज द सोर्स फाइल कोड र यो क्लास नेम र हाम्रो सोर्स बुझ्दैछ सोर्स कोड भनेको चाहिँ हेलो वर्ल्ड डट जाभा हामीले सेभ गर्दाखेरि के गर्छौँ यसलाई हेलो वर्ल्ड डट जाभा भनेर सेभ गर्छौँ नि त होइन त्यसलाई चाहिँ हामीले सोर्स कोड भनिन्छ र सोर्स कोड र यो पब्लिक क्लास हेलो वर्ल्ड यो चाहिँ सेम हुनुपर्छ भनेको बुझेन क्लास नेम जे दियो त्यही हाम्रो यो सोर्स कोड पनि त्यही हुनुपर्छ मैले प्रिभियसमा हामीले नोटप्याडबाट गरेको थियौँ त्यति बेला तिमीले याद गरेको कि गरेन त्यति बेला हामीले के गरेको थियौँ नोटप्याडबाट यसरी गरेको भने हामीले पब्लिक क्लास हेलो वर्ल्ड पब्लिक क्लास हेलो वर्ल्ड मात्रै गरेको छौँ यहाँ प्याकेज हालेको छौँ किनभने यसमा प्याकेज परेन किनभने हामीले यहाँ यो चाहिँ सफ्टवेयरहरू गर्दाखेरि चाहिँ हाम्रो अलरेडी अटोमेटिकली प्याकेज क्रिएट हुन्छ ओके यसमा कुनै प्रकारको प्याकेज परेन पब्लिक क्लास डाइरेक्टली पब्लिक क्लास हेलो वर्ल्ड भनेको छौँ बुझ्दैछ यो भयो हाम्रो क्लास नेम हेलो वर्ल्ड अब यसलाई हामीले सेभ गर्दाखेरि चाहिँ के गर्छौँ सेभ गर्दाखेरि चाहिँ सरी सेभ गर्दाखेरि चाहिँ हेलो वर्ल्ड डट के गरेर गर्छौँ जाभा बुझ्दैछ भनेको मतलब यो चाहिँ भयो हाम्रो सोर्स कोड आफ्टर सेभिङ यो चाहिँ के हुन्छ एउटा सोर्स कोडमा हुन्छ सोर्स कोड हुन्छ मैले अब यसलाई सेभ गरेँ भने चाहिँ के हुन्छ यो सोर्स कोड र यो सोर्स कोड र यो क्लासको नाम चाहिँ सेम हुनुपर्छ भनेको बुझ्दैछ यो चाहिँ के हुनुपर्छ अरे सेम हुनुपर्छ नत्र भने हाम्रो प्रोग्राम एक्जिक्युट हुँदैन अब यसमा त हामीले अटोमेटिक क्रिएट भइहाल्छ यो हामीले जुन आइडी सफ्टवेयर युज गर्दैछौँ त्यसमा चाहिँ अटोमेटिक क्रिएट हुन्छ तर हामीले मैले अस्ति गरेको जस्तो फर्स्ट भिडियोमा हेऱ्यो भने तिमीले मैले नोटप्याडमा यसलाई लेखेको थिएँ अनि एक्जिक्युट गरेको थिएँ कमेन्ट प्रम्पबाट र त्यो कमेन्ट प्रम्पबाट एक्जिक्युट गर्नुपर्ने यस्तो फाल्टो फाल्टो लेख्नु पऱ्यो भने चाहिँ हामीले त्यति बेला चाहिँ के गर्नुपर्छ हामीले यसलाई यति बेला सेभ गर्नुपर्छ होइन त्यति बेला चाहिँ हामीले के गर्नु पऱ्यो यो के भन्छ सोर्स कोड सोर्स नेम दिनु पऱ्यो त्यति बेला चाहिँ हामीलाई यो हेलो वर्ल्ड र त्यो सोर्स सेभ गर्दाखेरि यो चाहिँ सेभ हुनु पर्यो डट जाभा ओके डट जाभा लेखेर हामी सेभ गर्छौँ बुझेँ यहाँसम्म क्लियर भयो Now NetBeans by default name the package with the same name as the project except that it is all lowercase. र हाम्रो यहाँनिर दिइरहेको छ however the package name can be different र प्याकेज नेम चाहिँ के हुनसक्छ यो प्याकेज नेम चाहिँ अर्कै हुनसक्छ यहाँनिर हेलो वर्ल्डै हुनुपर्छ भन्ने छैन प्याकेज नेम तिम्रो अर्कै हुनसक्छ तर यो हेलो वर्ल्ड क्लास नेम र तिम्रो सोर्स कोड हेलो वर्ल्ड डट जाभा यो चाहिँ सेम हुनुपर्छ यो र यो चाहिँ सेम हुनु पर्यो यो चाहिँ सेम हेलो वर्ल्ड नलेख्दा पनि हुन्छ अरे लेख्दा पनि केही फरक पर्दैन बुझ्दैछ The content of the class are enclosed with curly braces within the content of the hello world class. A method called main has been declared. र यहाँ मेथड मेन यो भन्छ हाम्रो मेन मेथड यो डल्लै यहाँ भयो हाम्रो मेन बुझ्दैछ मेन मेथडको हाम्रो नाम चाहिँ के हो मेन बुझ्दैछ यसलाई हामीले नेम दिएको छौँ मेन भनेर
मेन मेथड भन्छ यसलाई। त्यो डिक्लेयर गरेको छ हामीले। मेथड इज अ ग्रुप अफ स्टेटमेन्ट रिटर्न टु पर्फर्म ए स्पेसिफिक टास्क। र मेन मेथड चाहिँ किन लेख्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा ग्रुप अफ स्टेटमेन्ट हो जुन चाहिँले चाहिँ एउटा स्पेसिफिक टास्क गर्छ। र मेन मेथडले चाहिँ के गर्छ भन्दाखेरि जेभिएम जावा भर्चुअल मेसिनलाई चाहिँ के भन्छ, कहाँदेखि स्टार्ट गर्नुपर्ने, कहाँदेखि पढ्नुपर्ने। हाम्रो बुकमा नि हुन्छ नि होइन, स्टार्टिङ पोइन्ट त हुन्छ यहाँदेखि पढ्नुपर्ने भनेर। त्यो चाहिँ हाम्रो जेभिएम जावा भर्चुअल मेसिनलाई चाहिँ कसले भन्छ, मेन मेथडले चाहिँ के भन्छ, यहाँदेखि स्टार्ट गर्नुपर्ने भनेर चाहिँ, मेनदेखि स्टार्ट गर्नुपर्ने भनेर त्यो कुरा चाहिँ मेन मेथडले भन्छ। ओके, द मेन बडी इज इन्क्लोज विथ अ पेयर अफ कर्ली ब्रेसेस। ल कर्ली ब्रेसेसले के गरेको हुन्छ, इन्क्लोज गरेको हुन्छ, बुझ्दैछ। स्टेटमेन्ट द्याट मेथड विल बी एक्जिक्युट। मेन इज अ स्पेसल मेथड द्याट एभ्री जावा एप्लिकेसन मस्ट ह्याभ। र मेन मेथड छैन भने के हुँदैन, रनै हुँदैन, बुझ्दैछ। सबै जावा एप्लिकेसनमा के हुनुपर्ने, मेन चाहिँ हुनै पर्छ। यो मेन पब्लिक स्ट्याटिक भोइड मेन यो हुनै पर्यो। र पब्लिक स्ट्याटिक भोइड मेन यो भनेको के हो, यो हामी बादमा हेर्नेछौँ यसलाई डिटेल्समा। अहिले यति मात्र बुझ कि यो हाम्रो मेन मेथडले चाहिँ के गर्छ, हाम्रो प्रोग्रामलाई भन्छ कि कहाँदेखि स्टार्ट गर्नुपर्ने, बुझ्दैछ। यसले स्पेसिफिक टास्क गर्छ। ओके, त्यहाँदेखि हामी के गर्छौँ, अर्को नेक्स्टमा छ हाम्रो इन द प्रोग्राम वी आर बिल्डिङ वी वान्ट टु इन्स्ट्रक्ट द कम्प्युटर टु डिस्प्ले वेलकम मेसेज इन द जावा आउटपुट विन्डो। नाउ हामीले यो प्रोग्राममा अब के भन्छौँ, कम्प्युटरलाई सानो एउटा के गर मेसेज डिस्प्ले गर, इन्स्ट्रक्सन दिन्छौँ कि कम्प्युटरलाई हामीले एउटा सानो वेलकम मेसेज डिस्प्ले गर। नाउ डिस्प्ले गर्नुको लागि अब यो प्रोग्राम त हाम्रो भयो। नाउ अब हामीले कम्प्युटरलाई भन्नु पऱ्यो कि के भन्नु पऱ्यो, यो युजिङ दिस प्रोग्राम कि हामीले के गर्नु, एउटा सानो वेलकम मेसेज के गर्नु, डिस्प्ले गर्नु भनेर, बुझ्दैछ। फर द्याट डिस्प्ले गर्नुको लागि चाहिँ हाम्रो के कमान्ड छ भन्दाखेरि चाहिँ, सो विथिन द मेन मेथडभित्र वी विल राइट अ सिङ्गल लाइन कोड द्याट डज जस्ट द्याट, बुझ्दैछ। त्योभित्र हामीले अब डिस्प्ले गर्नुको लागि चाहिँ के गर्नु पऱ्यो, हामीले कुनै पनि कमान्ड डिस्प्ले गर्नुको लागि चाहिँ, मतलब कुनै पनि एउटा मेसेज हामीलाई डिस्प्ले गर्नु, हामीले इन्स्ट्रक्सन दिनुको लागि चाहिँ कम्प्युटरलाई इन्स्ट्रक्सन दिनु टु डिस्प्ले द वेलकम मेसेज, बुझ्दैछ। आउटपुट विन्डो, इन आउटपुट विन्डो हामीले के गर्छौँ, मेन मेथडभित्र नै एउटा सिङ्गल लाइन कोड लेख्छौँ। त्यो कोड चाहिँ हो हाम्रो प्रिबिल्ड जावा आउटपुट मेथड हो, त्यो चाहिँ हो सिस्टम डट आउट डट प्रिन्टएलएन। यो चाहिँ केस सेन्सिटिभ हुन्छ, यो क्यापिटलले लेख्नु पर्यो जहिले पनि, बुझ्दैछ। सिस्टम डट आउट डट प्रिन्टएलएन यसले चाहिँ के काम गर्छ, कुनै पनि मेसेजलाई स्क्रिनमा डिस्प्ले गर्ने काम गर्छ। यसले चाहिँ के गर्दो रहेछ, हाम्रो सिस्टम डट आउट डट प्रिन्टएलएनले चाहिँ के गर्दो रहेछ, कुनै पनि मेसेज हामीले इन्स्ट्रक्सन दिएको, कम्प्युटरलाई इन्स्ट्रक्सन दिएको, एउटा वेलकम मेसेज डिस्प्ले गर भनेर भन्यो भने त्यति बेला चाहिँ हामीले यो कमान्ड लेख्छौँ र यो कमान्ड युज गरेर चाहिँ के हुन्छ, कम्प्युटरले स्क्रिनमा डिस्प्ले गर्छ। ओके, नाउ हामी के गर्छौँ, अब स्टेप 5 मा त्यहाँनिर हाम्रो टु डु कोड एप्लिकेसन लजिक हियर भन्ने एउटा कमेन्ट छ, त्यसको लास्टमा हामी यहाँनिर क्लिक गर्छौँ। क्लिक गरेर त्यहाँदेखि एन्टर गर्छौँ, प्रेस एन्टर। त्यसको बादमा हामी यो कोड लेखिदिन्छौँ, सिस्टम डट आउटपुट डट प्रिन्टएलएन। अब प्रिन्टएलएन यहाँनिर कोड लेखेँ हामीले, बुझ्दैछ, यहाँनिर कोड लेखेँ, तिमीले बुझ्नु पऱ्यो। यहाँनिर कोड लेखेँ हामीले, यसले चाहिँ के गरिदिँदैछ, मेसेज डिस्प्ले गर्छ। कुन चाहिँ के मेसेज डिस्प्ले गर्ने भन्दाखेरि चाहिँ हेलो वर्ल्ड। अब यहाँनिर जे लेखेँ त्यही डिस्प्ले हुन्छ हाम्रो स्क्रिनमा, बुझ्दैछ। अब यहाँनिर हामीले जे लेख्यो आइएम लर्निङ जावा भनेर लेख्यो भने त्यो आइएम लर्निङ जावा नै डिस्प्ले हुन्छ, अथवा हामीले अरू के लेख्यो भने त्यही डिस्प्ले हुन्छ, बुझ्दैछ। अहिले हामीले लेख्दैछौँ यहाँनिर हेलो वर्ल्ड। नाउ सिस्टम डट आउटपुट प्रिन्टएलएनले चाहिँ के गरिदिन्छ, हेलो वर्ल्ड चाहिँ के गरिदिन्छ, हाम्रो स्क्रिनमा डिस्प्ले गरिदिन्छ। ओके, नाउ आफ्टर लेखिसकेपछि, बुझ्दैछ, यहाँ कोड लेखिसकेपछि यसको ठिक मुनि हामी यहाँनिर अब यो कोडमा हेऱ्यो भने यहाँनिर ठिक मुनि लेख्छौँ। जस्तै मैले यहाँनिर तिमीहरूले देख्न सक्छौ नोटप्याडमा मैले अस्ति लेखेको, यसको ठिक मेन मेथडको यहाँ कर्ली ब्रेसेसभित्र चाहिँ हामीले के लेख्दैछौँ, स्टेटमेन्ट लेख्छौँ, बुझ्दैछ। कर्ली ब्रेसेसभित्र स्टेटमेन्ट लेख्छौँ, सिस्टम डट आउटपुट डट प्रिन्टएलएन हेलो वर्ल्ड, त्यहाँदेखि क्लोज बाई सेमिकोलन। ओके, यो कुरा याद गर्नु पऱ्यो तिमीहरूले। यहाँनिर ठिक त्यहाँनिर लेख्छौ मुनिपट्टि। ओके, यहाँनिर लेखेर हाम्रो क्लोज चाहिँ केले गर्नु पऱ्यो, सेमिकोलन। किनभने सेमिकोलन भनेको कुनै पनि स्टेटमेन्ट सकेपछि के गर्छ, हामीले स्टेटमेन्ट सकेपछि सक्यो भने एउटा फुल स्टप दिन्छौँ होइन, अरू बेला भने त्यस्तै यहाँनिर हामी सेमिकोलन दिन्छौँ।
र त्यसलाई अब हामी के गरिदिन्छौँ यहाँनिर अब सिस्टम डट आउटपुट दिँदाखेरि चाहिँ यो पनि आउन सक्छ तिमीहरूको नोटिस यहाँनिर डिफरेन्ट कमेन्टहरू यहाँनिर आउँदैछ अटोमेटिक यहाँनिर आउँछ तिमीले यहाँ देखेन भने पनि स्क्रल गरेर सिस्टम डट आउटपुटलाई तिमीले के गर्न सक्छौ यहाँ क्लिक गरेर पनि यहाँ अटोमेटिक आइहाल्छ नत्र भने तिमीले डाइरेक्ट कन्टिन्यू टाइपिङ यु क्यान कन्टिन्यू टाइपिङ ओके तिमी आफै पनि टाइप गर्न सक्छौ यहाँबाट चुज पनि गर्नु सक्छ नाउ तिमीले कन्टिन्यू गर्यो भने बुझ्यो कन्टिन्यू गरेपछि तिमीले लास्टमा के गर्नु पर्यो यहाँनिर सेमिकोलन हाल्नु पर्यो बुझ्दैछ डो नट फर्गेट टु टाइप द सेमिकोलन एट द एन्ड अफ द स्टेटमेन्ट भनिरहेको छ बुझ्दैछ एन्डमा सेमिकोलन कुनै पनि स्टेटमेन्टको एन्डमा सेमिकोलन हाल्नु छ कहिले पनि बिर्सिनु भएन अल जाभा स्टेटमेन्ट मस्ट एन्डेड विथ द सेमिकोलन कुनै पनि जाभा स्टेटमेन्ट एन्डेड विथ द सेमिकोलन यो कुरा याद गर्नु पर्यो बुझ्दैछ अल जाभा स्टेटमेन्ट मस्ट एन्ड विथ द सेमिकोलन त्यसको बादमा हामीले के गर्छौँ यहाँनिर तिमीहरूले देख्न सक्छौ ठिक हामी यहाँनिर मुनिपट्टि लेखिदियो हामीले सिस्टम डट आउटपुट डट प्रिन्टएलएन र यहाँनिर कुनै प्रकारको मिस्टेक जस्तै सिस्टममा मिस्टेक छ यसमा एस छैन मिस्टेक भयो नि यहाँनिर यस्तो खालको रेड आउँछ बुझ्दैछ एक्सक्लामेसन साइन पनि आउँछ यहाँनिर यो भनेको चाहिँ तिम्रो कोडमा मिस्टेक छ भनेको बुझ्दैछ जबसम्म यो सिम्बल हटिँदैन तबसम्म तिमीले यहाँनिर चेक गर्न सक्छौ हेर्न सक्छौ कि तिम्रोमा के मिस्टेक हुँदैछ बुझ्दैछ मिस्टेक भयो नि यहाँनिर यो सिम्बलले तिमीलाई बताउँछ यहाँनिर सिस्टममा मिस्टेक आइरहेको छ एस छैन ओके त्यही कारण यहाँनिर त्यो खालके तिम्रो देखाउँदैछ त्यसको बादमा हामी के गर्न सक्छौँ यसलाई आफ्टर टाइपिङ दिस त्यसको बादमा हामी यसलाई सेभ गर्नुपर्छ बुझ्यो सेभ गर्नको लागि हामी कहाँ जान्छौँ स्टेप 6 मा फाइलमा जान्छौँ अनि सेभ गर्न सक्छौँ सर्टकट पनि युज गर्न सक्छ हामी कन्ट्रोल एस सेभ अल गर्नु पर्यो भने हामीले कन्ट्रोल सिफ्ट एस पनि गर्नु सक्छौँ त्यसको बादमा हामी यसलाई सेभ गर्छौँ बुझ्दैछ अटोमेटिक सेभ हुन्छ हेलो वर्ल्ड डट जाभा बुझ्दैछ दिस इज सोर्स कोड यहाँ हामीले नाम दिइरहनु पर्दैन यो सेभ गर्ने बित्तिकै यो अटोमेटिकली हेलो वर्ल्ड डट जाभा प्रोग्राम भएर यो सेभ हुन्छ नाउ सेभ भइसकेपछि नम्बर स्टेप 7 मा अब यहाँनिर तिमीले रन भन्ने यहाँनिर मेन्यु पाउँछौ रन भनेको चाहिँ के हो अब त्यो कोडलाई चाहिँ रन गर्नु एक्जिक्युट गर्नु बुझ्दैछ र यहाँ गएर रनमा गएर यहाँनिर रन फाइल भन्ने अप्सन छ यहाँ रन फाइलमा क्लिक गर्न सक्छौ अथवा यु क्यान युज द सर्टकट की शिफ्ट प्लस F6 फङ्सन की पनि युज गर्नु सक्छौ ओके त्यसको बादमा तिमीले यहाँ रनमा नगएर तिमीले डाइरेक्टली यो रन प्रोजेक्ट भन्ने यो प्ले बटन छ बुझ्दैछ यो बटनलाई पनि तिमीले युज गर्न सक्छौ यसले पनि एक्जिक्युटै हुन्छ रन है प्रोग्राम रनै हुन्छ ओके प्रोग्राम रन हुन्छ अथवा एक्जिक्युट हुन्छ ओके आफ्टर एक्जिक्युसन नाउ तिम्रो मैले भनिहालेँ सिस्टम डट आउटपुट प्रिन्टएलएनले के गरिदिन्छ हेलो वर्ल्ड भन्ने हाम्रो जुन मेसेज थियो त्यो चाहिँ स्क्रिनमा प्रिन्ट गरिदिन्छ स्क्रिनमा डिस्प्ले गरिदिन्छ र यहाँनिर आयो तिम्रो हेलो वर्ल्ड भनेर ओके त्योभित्र ब्र्याकेटभित्र जे लेख्यो त्यही यहाँनिर आउँछ र प्रिन्टएलएन युज गरेको कारण चाहिँ के हो यहाँनिर भनेको छ प्रिन्टएलएन भनेको चाहिँ न्यू लाइन भनेको हो के प्रिन्टएलएन भनेको चाहिँ न्यू लाइन र न्यू लाइन प्रिन्टएलएन युज गरेको छ भने यो प्रकारले प्रिन्ट हुन्छ तिम्रो तिमीले प्रिन्ट मात्रै युज गरे सिस्टम डट आउटपुट डट प्रिन्ट भनेर मात्रै युज गर्यो भने जस्तै यहाँनिर गरेको छ सिस्टम डट आउटपुट डट प्रिन्ट मात्रै हेलो वर्ल्ड गर्यो भने चाहिँ तिम्रो के हुँदो रहेछ न्यू लाइनमा नआएर चाहिँ यो मुनिको तल्लो लाइन तलको लाइन पनि के हुन्छ यहाँनिर टाँसिन्छ बुझ्दैछ एलएन युज गरेन भने चाहिँ तल्लो लाइन पनि आएर यहाँनिर टाँसिन्छ यो कुरा याद गर्नु पर्यो ओके र एलएन युज गरेको कारण चाहिँ के रहेछ हामीले न्यू लाइन भनेको न्यू लाइनमा चाहिँ प्रिन्ट हुनु भनेको बुझ्यो नाउ सक्सेसफुली रिटर्न एक्जिक्युट युर जाभा प्रोग्राम कङ्ग्रेचुलेसन यु आर नाउ अ जाभा प्रोग्राम अब तिमीले यो कोडलाई एक्जिक्युट गर्यो भने तिमी पनि एउटा के हो जाभा प्रोग्रामर हो तिमी भयो ओके नाउ यसलाई नै हामी के गरिदिन्छ अब प्र्याक्टिकल्ली हेर्छौँ ओके र मैले भनिहालेँ तिमीले इन्टरनेटबाट यु क्यान डाउनलोड अपाचे नेटबिन्स आइडिई सफ्टवेयर ओके यहाँनिर छ अपाचे नेटबिन्स आइडिई सफ्टवेयर म यसलाई डबल क्लिक गरेर ओपन गर्छु मैले अलरेडी इन्स्टल गरेको छु यु क्यान अल्सो इन्स्टल ओपन सोर्स सफ्टवेयर हो इन्टरनेटबाट तिमीले फ्रीमा तिमीले यु क्यान डाउनलोड इट ओके अपाचे नेटबिन्स आइडिई सफ्टवेयर भनेर सर्च गर्यो भने तिमीले त्यहाँनिर पाउनु सक्छौ ओके नाउ तिम्रो यो खालके ओपन हुन्छ त्यहाँ अपाचे नेटबिन ओपन गरेपछि त्यसको बादमा हाम्रो फर्स्ट स्टेप छ फाइलमा जान्छौँ ओके न्यू प्रोजेक्टमा जान्छौँ
न्यू प्रोजेक्टमा गएर हामी यसलाई यहाँ थुप्रो छ जाभा विथ मेभेन जाभा विथ ग्राडल भन्ने छ हामी जाभा विथ एन्ड गर्छौँ अहिले ओके यसमा जुनै गर्दा हुन्छ जाभा विथ एन्ड गर्छौँ अनि यतापट्टि जाभा एप्लिकेसन ओके जाभा विथ एन्ड जाभा एप्लिकेसन चुज गरेर हामी के गरिदिन्छौँ नेक्स्ट अब यहाँनिर जाभा एप्लिकेसन 4 भनेर आयो र हामीले के गरिदिन्छौँ अब हेलो वर्ल्ड भनेर दिन्छौँ मैले भनिहालेँ यसको के हुन्छ हेलो यो प्रकारले दिनु पर्यो बुझ्दैछ हाम्रोमा अलरेडी प्रोजेक्ट नेम आयो भन्दैछ बुझ्दैछ किनभने हामीले अलरेडी यहाँनिर मैले गरेको थिएछु र यहाँनिर हेलो वर्ल्ड भनेर आउँदैछ र हेलो वर्ल्ड्स लेखिदिन्छ यहाँनिर एस थपिदिन्छु बुझ्दैछ त्यहाँदेखि हामी यसलाई यहाँनिर मेन क्रिएट मेन क्लास बुझ्दैछ यो मेन क्लासलाई हामी के गरिदिन्छौँ टिक्क नै राख्छौँ त्यसको बादमा फिनिस र तिमीले यहाँ ब्राउज गरेर अर्कोमा पनि जग्गा चुज गर्न सक्छौ जहाँनिर सेभ गर्न सक्छौ बुझ्दैछ यहाँ अहिले चाहिँ यहाँ म मेरो डकुमेन्ट नेटबिन्स प्रोजेक्टमा सेभ हुँदैछ म यहीँ राख्दैछु तिमीले अर्को जग्गा चेन्ज गर्नु छ भने यहाँ ब्राउजमा गएर चेन्ज गर्नु सक्छौ फिनिस गर्छ न तिमीले यहाँनिर देख्न सक्छौ लेफ्ट साइडमा हेलो वर्ल्ड्स भन्ने र हेलो वर्ल्ड्समा सोर्स प्याकेज छ सोर्स प्याकेजभित्र हेलो वर्ल्ड भन्ने छ त्योभित्र हाम्रो सोर्स कोड छ द्याट इज अ हेलो वर्ल्ड डट जाभा अब यहाँनिर बन्ने हाम्रो सोर्स कोड दिस इज अ सोर्स कोड बुझ्दैछ र यहाँनिर तिमीले देख्न सक्छौ यहाँ फर्स्टमा यो भयो हाम्रो मल्टिपल कमेन्ट बुझ्दैछ मल्टिपल कमेन्ट तिमीले यहाँनिर देख्न सक्छौ मल्टिपल कमेन्ट देख्न सक्छौ बुझ्दैछ त्यसको बादमा यहाँनिर प्याकेज हेलो वर्ल्ड त्यसको बादमा हाम्रो यहाँपट्टि कमेन्टै छ त्यसको बादमा पब्लिक क्लास हेलो वर्ल्ड यो सेम हुनु पर्यो यो अटोमेटिक आइहाल्छ बुझ्दैछ हेलो वर्ल्ड त्यसको बादमा यो र हाम्रो यो सोर्स कोडको नाम चाहिँ सेम हुनुपर्छ भनेको यो र यो चाहिँ सेम हुनुपर्छ बुझ्यो त्यहाँदेखि यहाँनिर हाम्रो कमान्डै छ त्यसको बादमा हाम्रो यो मेन मेथड चाहिँ यहाँनिर छ पब्लिक स्ट्याटिक भोइड मेन त्यसको बादमा हाम्रो टु डु कोड एप्लिकेसन लजिक हियर यो चाहिँ हाम्रो यो हामीले टाइप गरिरहनु पर्दैन यो अटोमेटिक हाम्रो आउँछ न हामीले टाइप गर्नुपर्ने चाहिँ के मात्रै हो स्टेटमेन्ट मात्रै टाइप गर्नुपर्छ मैले भनिहालेँ स्टेटमेन्टले चाहिँ के गर्छ अब हामीले अघि सपोज यसमा हामीलाई कम्प्युटरको स्क्रिनमा एउटा मेसेज डिस्प्ले गराउनु छ अरे सपोज हामीलाई कुनै पनि मेसेज डिस्प्ले गराउनु छ भने चाहिँ हामी स्टेटमेन्ट युज गर्छौँ द्याट इज सिस्टम डट आउटपुट डट प्रिन्टएलएन भन्ने स्टेटमेन्ट युज गर्छौँ त्यसको लागि चाहिँ हामी के गर्छौँ यहाँनिर यो टु डुको कोडको लास्टमा एन्टर गर्छौँ क्लिक गर्छौँ त्यसको बादमा एन्टर त्यसको बादमा यहाँनिर लेखिदिन्छ हामी सिस्टम डट यहाँनिर आउँदैछ तिमीहरूको बुझ्दैछ यहाँनिर तिमीले देख्न सक्छौ यो लिस्ट सिस्टम डट ओके यहाँनिर टाइम लिँदैछ बुझ्दैछ अब सिस्टम डट केही छैन आउट डट प्रिन्टएलएन ब्राकेट ओपन बुझ्दैछ यहाँनिर तिमीहरूको देख्दैछ यहाँनिर इफ रङ भयो भने चाहिँ हाम्रो यस्तो आउँछ केही छैन हामीले कम्प्लिट गरेको छैनौँ अहिले त्यही कारण यहाँनिर देखाउँदैछ यो भित्र हामी मेसेज लेख्छौँ अब के मेसेज डिस्प्ले गर्ने जे लेख्दा पनि हुन्छ आइएम लर्निङ जाभा बुझ्दैछ हेलो वर्ल्ड सो आइएम लर्निङ जाभा लेखिदिन्छु अन्त ओके आइएम लर्निङ जाभा ओके यो कोड डिस्प्ले गराउनु छ अरे अब हामीले किन यहाँ रङ देखाउँदैछ हाम्रो सेमी कलर लगाएको छैनौँ देखाएपछि अब यहाँनिर के भयो हाम्रो यहाँनिर त्यो अघिको यहाँनिर देखाउँदै गरेको त्यो सिम्बल्स के भयो हरायो ओके अब यो भइसक्यो हाम्रो अब यति भएपछि हाम्रो के हुन्छ यो सिस्टम डट आउट टु डट प्रिन्टएलएन चाहिँ हाम्रो के हुन्छ यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ अनि यो चाहिँ हाम्रो के हुन्छ डिस्प्ले हुन्छ आउटपुटमा अब हामीले यसलाई रन गर्न सक्छौँ पहिला यो रन गर्नुभन्दा अगाडि के गर्नुपर्छ यसलाई सेभ गर्नुपर्छ फाइलमा गएर अथवा कन्ट्रोल एस पनि युज गर्न सक्छौँ बुझ्दैछ सेभ अलको लागि कन्ट्रोल सिफ्ट एस युज गर्न सक्छौँ सेभ गरिदिन्छौँ सेभ भयो ओके सेभ भइसकेपछि हामी रन गर्छौँ रनमा गएर हामी रन फाइल बुझ्दैछ अथवा सिफ्ट F6 पनि युज गर्नु सक्छौँ अब रन हुँदैछ यहाँनिर ओके रन भइसक्यो न हाम्रो मेसेज थियो भने देख्न सक्छौ
आइएम ओके यहाँनिर मिस्टेक भएको छ आई लर्निङ मात्रै भएको छ आइएम लर्निङ जाभा ओके आइएम लर्निङ जाभा आइएम लर्निङ जाभा ओके नाउ अब फेरि यहाँ गरिसकेपछि सेभ गर्नु पर्यो सेभ ओके यो युज गर्दा पनि हुन्छ तिमीले यो रन बटन you can see I'm learning Java ओके यो प्रकारले हामीले के गर्दैछौँ अब फर्स्ट प्रोग्राम हामीले एक्जिक्युट गर्यौँ यो प्रकारले हामीले एक्जिक्युट गर्नु सक्छौँ अब प्रिन्ट एलएन छैन भने चाहिँ के हुन्छ त एलएन छैन न्यू लाइन छैन भने चाहिँ के हुन्छ भन्दाखेरि यसलाई हामी सेभ गर्छौँ रन गर्छौँ तिमीले देख्न सक्छ आइएम लर्निङ जाभा यहाँनिर यो बिल्ड सक्सेसफुल भने पनि यहाँनिर टाँसियो यसमै भन्नु मतलब यो न्यू लाइनमा प्रिन्ट भएन योसँगै प्रिन्ट भयो बुझ्दैछ त्यही कारण एलएन दिएको कारण चाहिँ के हो न्यू लाइन अब यो चाहिँ हाम्रो मैले भनिहालेँ दिस इज अ मल्टिपल लाइन कमेन्ट यसमा हामीले यो स्ल्यास एस्ट्रिक गरेर हामीले मल्टिपल लाइन कमेन्ट दिन सक्छौँ यो प्रकारले मल्टिपल लाइन सिङ्गल लाइन दिनु पऱ्यो भने यो खालको डबल यसलाई हटाउनु पनि सक्छ यो सपोज हामीलाई कमेन्ट दिनु छैन भने यसलाई हामीले यसरी हटाउनु पनि सक्छ ओके ओके न यति चाहिँ हाम्रो के हो यति चाहिँ खास प्रोग्राम हो बुझ्दैछ यति मात्रै लेख्दा पनि हुन्छ त्यो हामीलाई कमेन्ट दिनै पर्छ भन्ने पनि छैन मैले भनिहालेँ कमेन्ट कति बेला युज हुन्छ भन्दाखेरि चाहिँ कमेन्ट चाहिँ जति बेला सपोज यो प्रोग्रामले के गर्दैछ यो सिस्टम डटले के गर्दैछ यसले प्रिन्ट गर्दैछ मेसेज डिस्प्ले गर्दैछ त्यसलाई हामीले कमेन्टमा भन्नु पऱ्यो भने के गर्छ हामी नेक्स्ट लाइनमा स्ल्यास स्ल्यास गरेर भनिदिन्छौँ दिस स्टेटमेन्ट will display our message ओके नाउ सिंगल लाइन कमेन्ट गर्यो नाउ यो कमेन्टले के गर्छ अब यो यसले चाहिँ के काम गर्दैछ यो मात्रै हामी यहाँनिर भन्नु सक्छौँ त्यसको स्टेटमेन्ट विल डिस्प्ले आवर मेसेज बुझ्दैछ नाउ यो खालको कमेन्ट दिन सक्छ अथवा कमेन्ट नदिँदा पनि हुन्छ मैले नदिएर कमेन्ट नदिए ओके अब यसलाई हामी सेभ गरिदिन्छौँ ओके अब फेरि यसलाई रन गर्छौँ नाउ तिमीहरूले देख्न सक्छौ विदाउट कमेन्ट पनि के हुन्छ यो रन हुन्छ र कमान्ड चाहिँ के गर्दैन त्यो चाहिँ रिडै गर्दैन बुझ्दैछ हाम्रो कम्पाइलरले कमान्ड जुन हामीले कमान्ड दिएको छ त्यसलाई रिड गर्दैन त्यसलाई छोडिकन चाहिँ के गर्छ यो हाम्रो जुन प्रोग्राम छ मेन प्रोग्राम त्यो मात्रै पढ्छ रिड गर्छ ओके नाउ तिमीहरूले देख्न सक्छौ प्याकेज यो खास हाम्रो प्रोग्राम चाहिँ यति मात्रै हो बुझ्दैछ प्याकेज हेलो वर्ल्ड पब्लिक क्लास हेलो वर्ल्ड ब्रैकेट ओपन public static void main string string argument बुझ्दैछ आर्ग यतादेखि ब्रेसेस ओपन यो हाम्रो पब्लिक भित्र हामी के लेखिदिन्छौँ स्टेटमेन्ट लेख्छौँ ब्रैकेट क्लोज त्यहाँदेखि यो माथि ओपन गरेको ब्रैकेट हाम्रो यहाँनिर क्लोज हुन्छ बुझ्दैछ यो प्रकारले हामीले के गर्न सक्दो रहेछौँ एउटा प्रोग्राम एक्जिक्युट गर्छौँ र हाम्रो फर्स्ट प्रोग्राम एक्जिक्युट भयो र हाम्रो फर्स्ट हाम्रो मेसेज पनि डिस्प्ले भयो सो तिमीले देख्यो होला कसरी हामीले के गर्न सक्दो रहेछौँ जाभा प्रोग्रामिङ गर्न सक्दो रहेछौँ र फर्दर हामी बिस्तारै डिटेल्समा जानेछौँ सो दिस मच फर टुडे थ्याङ्क यू एभ्रिवान